ल विविध अब आज हामी के छलफल गर्ने भन त यो निबन्ध कसरी लेख्ने भनेर चाहिँ छलफल गर्ने हैन निबन्ध पनि मार्क्स आउँदै थियो 8 मार्क्स आउँछ नि है 8 मार्क्स आउँछ कतिवटा शब्द लेख्न सक्नु पर्यो विशेष 50 शब्द सम्ममा भन्छ अब शब्दै गरेर चाहिँ बस्ने होइन भनेर र कम्तीमा पनि हामीले चारवटा अनुच्छेदमा चाहिँ लेख्नु पर्यो एउटा अनुच्छेद 60 शब्दको बनायो भने पनि 60 चौको 240 हुन्छ भनेर त्यसरी लेख्नु पर्ने हुन्छ र यहाँ के छ भन्दाखेरि सबभन्दा पहिले हामीले त्यो शीर्षकको के लेख्नु पर्यो परिचय त्यो शीर्षकले के भन्न खोजेको छ त्यसले हामी कसरी परिभाषा दिने अनि थोरै त्यसको वर्णन गर्ने अनि दोस्रोमा चाहिँ विस्तृतिकरण भने त्यसलाई लम्ब्याउने लामो पार्ने र विस्तृतिकरणमा त्यसका राम्रा पक्षको वर्णन गर्ने होइन र कुनै कुनै नराम्रा पक्ष छन् भने त्यसलाई पनि अलिकति यहाँ राखिदिने तर बढीभन्दा बढी चाहिँ हामीले के लेख्नु पर्यो त राम्रा पक्षको वर्णन गर्ने र यो विस्तृतिकरण भनेको चाहिँ निबन्धको मूल हो परिचय टाउको अनि विस्तृतिकरण चाहिँ यो तलको जिउ अनि उपसंहार चाहिँ खुट्टा अनि हेर न एउटा यही यहाँनिर टाउको छ यहाँनिर जिउ छ अनि यहाँनिर खुट्टा लागि छैन हो यो चाहिँ परिचय भयो यो चाहिँ विस्तृतिकरण भयो अनि उपसंहार चाहिँ खुट्टा भयो उपसंहार चाहिँ लेख्नै पर्यो नि तल उपसंहार लेखिसकेपछि कि उपसंहारमा चाहिँ अब आफ्नो मनमा लागेको कुराहरू के भन्न सकिन्छ त कस्ता कुराहरू लेख्न सकिन्छ त्यो गर्नु पर्यो है र अब एउटा सानो उदाहरण गरौँ नि त त्यसमा के को लागि गरौँ भन्दा कुन चाहिँ छ एउटा शीर्षक भनौँ त स्वच्छ वातावरण स्वच्छ वातावरण कमा स्वस्थ होइन जीवन यो चाहिँ हामीलाई के दिएको छ त शीर्षक दिएको छ यो शीर्षकमा हामीले निबन्ध लेख्दाखेरि सबभन्दा पहिले यहाँ परिचय भनेर लेख्नु पर्दैन कि लेख्दै जाने हो परिचयमा चाहिँ के लेख्ने त कुनै पोइन्ट्सहरू हामीले दिने एउटा वातावरणको परिभाषा दिने पहिले म के लेख्नु पर्यो वातावरणको परिभाषा अनि हाम्रो वरिपरि रहेका वातावरणको सानो चर्चा यो चाहिँ दिगो दिँदाखेरि उल्टो दिगो भयो भने राम्रो हुन्छ कि अनि थोरै स्वस्थ जीवनको परिभाषा परिचय यो गऱ्यौँ भने त तिनवटा कुरा हामीले लेख्यौँ भनेदेखि लगभग 50-55 शब्द जो भइहाल्छ यहाँ वातावरणको परिभाषा दिन्छौँ अनि हाम्रो वरिपरि रहेका वातावरणहरू के छन् तिनीहरूको नाम लेख्छौँ कस्ता कस्ता वातावरणहरू लेख्छौँ अनि स्वस्थ जीवनको परिभाषा र परिचय दिन्छौँ यो परिचय खण्डमा भयो है अब विस्तृतिकरणमा वातावरणले हाम्रो स्वास्थ्यमा पार्ने
असरहरू वातावरणले कस्ता कस्ता असर गर्छन् त हाम्रो स्वास्थ्यमा. स्वच्छ वातावरणले के गर्छ अनि यदि प्रदूषित वातावरण हो भने के गर्छ होइन, अनि जीवन सहज बनाउन गरिने उपायहरू जीवनलाई कसरी सहज बनाउन सकिन्छ त हेर त, कति मान्छेहरू चाहिँ ओहो यो वातावरणमा हामी बस्न सकेनौँ हामी त अर्कै वातावरण जाउँ भन्छन् होइन र कोही के गर्छ, यो सहरको कोलाहल भयो एकदम धुवैँ धुवा धुलै धुलोले भरियो केही समयको लागि जाउँ अब जङ्गलको नजिक जाउँ भन्छन्, कोही खोला किनारतिर जालान् त्यो जानु किन त, त्यो त वातावरण सफा पनि छ. जस्तो अब तिमी आज त कति 14 गते हो होइन 2081 वैशाख 14 गते, 15 गते भोलि भयो, 16 गते तिमी फेरि यहाँबाट विदेश के अरे आफ्नो जिल्लातिर लाग्छौ, अब वातावरण त्यताको ठिक छ कि यताको ठिक छ त, उताको ठिक छ नि है. जस्तो यसो याद गर न यताको हावा पानी कति राम्रो छ, त्यति धुलो धुवाँ प्रदूषण पनि छैन, अनि अब त्यहाँ हामीलाई आनन्दै आउँछ, यहाँ त हेरौँ त्यहाँ त्यहाँ टुङ टुङ आवाज यता आइरहेको छ होइन. यहाँ एउटै घरमा 10 परिवार बस्न, यही घरमा हेर्नुभयो भने अब तल 8 परिवार हाम्रो 9 परिवार बस्छ चाहिँ तिनीहरूको बसेको घरमा कति छन् यहाँनिर होइन, परिवार चाहिँ जस्तो कति कति फ्ल्याटमा मान्छे बस्छन् कति परिवार छन् त्यहाँ, तिमीहरू त 3 भयो होइन होइन, त्यो त जना भयो भने परिवार चाहिँ एउटा परिवार दुईवटा परिवार हुनाले ती व्यक्तिहरू जुनले एउटै किचन सेयर गर्छ कि, अनि अरू चाहिँ होइन त्यहाँ त्यहाँ कति मान्छे बस्नुहुन्छ कतिवटा फ्ल्याटले बस्नुहुन्छ तिमीहरूकोमा, एक फ्ल्याटमा बस्छौ त्यहाँभन्दा माथि घरपट्टि मात्रै हो अनि अरू अर्को अर्को फ्यामिली छ कि छैन परिवार छैन, अनि 3 परिवार बस्छन् त्यहाँ. अब गाउँघरतिर हेर त एउटा घरमा एउटा परिवार बसिरहेको हुन्छ त्यो पनि कति ठाडा टाढा हुन्छ नि, त्यहाँ यस्तो यो फोहोर मैलाको समस्या छ त छैन छैन नि. अब यहाँ त कहिले टोइलेट जान पर्छ कहिले बाटोमा फोहोरै पऱ्यो भइरहेछ, अब जस्तो यहाँ हेर यो झ्याल खोल धुलोहरू सबै यहाँ आएको, झ्याल बन्द गर त्यही पनि धुलो आएको हुन्छ याद गर सबै धुलै धुलो छ नि त. अब सहज जीवन सहज बनाउन मान्छे के उपायहरू गर्छन् होइन, अनि अस्वस्थकर वातावरणले मानव जीवनमा पार्ने असरहरू. स्वच्छ वातावरणले त के गर्छ, अब यसमा अलिकति के लेख्नु पर्यो, वातावरण अस्वस्थकर भयो भने के हुन्छ होइन, रोगले पनि च्याप्छ मान्छेहरू, अब आफ्नो काम समयमा गर्नु पनि सक्दैनन्, एउटा के भन्छ भने शारीरिक रूपले पनि कमजोर हुँदै जान्छन्, मानसिक रूपले पनि कमजोर जाने कमजोर हुँदै जान्छन्, अनि सामाजिक रूपले पनि त्यस्तै हुँदै जान्छन् होइन. यी कुराहरू तिमीले लेख्नु लेख्यौ भने कि जस्तो यो चाहिँ यति यो विस्तृतीकरण हामीले लगभग 100 बढी शब्दमा लेख्नु भनिएको छ यो 3 कुरा ओके, यो 100 बढी यो चाहिँ 50 बढी अनि अन्त्यमा के लेख्नुपर्छ उपसंहार ओसरमा समरमा तिमीले स्वच्छ वातावरणले गर्दा हुने फाइदा अनि मानिसको वृद्धि र विकास यसको चाहिँ थोरै कुराहरू लेख्न सक्छु भनेदेखि एउटा के हुन्छ स्वच्छ वातावरण स्वस्थ जीवन
को निबन्ध लेख्न सकिन्छ होइन त्यसैले निबन्ध लेख्दाखेरि पहिले के गर्नु पर्यो दिमागमा सोच्नु पर्यो म के को बारेमा निबन्ध लेख्दै गर्छु मैले के गर्ने एकपल्ट सोचेर लेख्ने हामी चाहिँ के गर्छौँ अब ल एउटा विषयमा निबन्ध लेख भन्यो अनि त्यहाँ फटाफट सुरु गरिहाल्यो अनि के लेख्यो लेख्यो थाहै हुँदैन पहिले के गर दिमागलाई पनि भन न ए दिमाग मलाई यो लेख्न सिकान भने उसले पार्लर पार्ला यो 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 भन्नु हुन्छ अनि तिमीलाई कहीँ जानुपर्ने छ भनेदेखि ल हिँडिहालौँ भन्यो भनेदेखि त कति कुरा छोड्छ नि अब तिमी पछि घर जाँदाखेरि मम्मीले चाहिँ ल हिँडिहाल विविध भन्नु भन्नुभयो भने तिम्रो अब लुगा छुट्ला कलम छुट्ला किताब छुट्ला के छुट्ला ल विविध भोलि हामी घर जाँदैछौँ के रेडी गर्नु छ घर है अनि तिमीले हतार खोज्छौ नि हो बोल्दैन घर जानुपर्छ मैले यो यो लानुपर्छ भनेर सबै मिलाएर त्यसलाई प्याकिङ भन्दो रहेछ ओके प्याकिङ गरेपछि सजिलो हुन्छ यो निबन्ध लेखनमा पनि त्यस्तै हो है र अब हामी एउटा के लेख्छौँ एक निबन्ध लेख्छौँ होइन के थाहा भोलि एकमा जहाँ थाहा हुन सक्थ्यो होइन र हामीले जुन कहिलेकाहीँ के हुन्छ पढ्दै गयो अल्छी लाग्छ ए यो त जातमा आउँदैन होला भनेर याद गर्दैनौ भरे दाँत त्यही आउँछ अनि टाउको ठोक्नु पऱ्यो ठोक्क त्यो मैले हेराए भए के हुन्थ्यो नि थियो तर मलाई चाहिँ इम्पोर्टेन्ट लागेन हुन्छ अब कुन इम्पोर्टेन्ट कुन महत्त्वपूर्ण कुन महत्त्वपूर्ण छैन थाहा हुँदैन नि क्वेसन कसले बनाउँछ होइन र क्वेसन त अहिले के छ भनेदेखि अनलाइन सिस्टम हुन्छ सबै क्वेसनहरू भनेको जस्तो तिम्रो आजको इङ्ग्लिस आज इङ्ग्लिस भइरहेछ नि त्यो इङ्ग्लिस क्वेसन चाहिँ कहीँ सेट भइरहेको हुन्छ अनि त्यो स्कुलको इमेलमा त्यो क्वेसनलाई के गर्छ पठाइदिन्छ अनि स्कुलले प्रिन्ट गरेर त्यो लिनु पऱ्यो अथवा कलेजले प्रिन्ट गरेर लिनु पऱ्यो आउट हुने सम्भावना भयो त भएन नि त पहिले पहिले के भन्थ्यो अरे अगाडि नै प्रश्नपत्रहरू छाप्थे अनि बाटामा लाँदा एउटाले कता पुर्याउँथ्यो अर्कोले कता पुर्याउँथ्यो अब अहिले बिहान छाप्यो भनेदेखि जस्तो 8 बजेबाट एक्जाम छ भने बिहान छाप्यो भने त त्यहाँबाट बाहिर जाने सम्भावना भन नि त्यही सम्बन्धित ठाउँमा मात्रै हुन्छ त्यहाँबाट कहाँ जानु होइन अनि आउट क्वेसन पनि बुझ्नु हुँदैन ल हामी लेखौँ त ल है सुरु गरौँ।